यार गाइस, अघि नको त्यो भिडियोको लागि सरी है, त्यसले मेरो दिमाग खराब बनाएको थियो, तर यो चाहिँ एउटा मिसकन हो। आइ एम भेरी सरी फर द्याट। तर यो गेम जो छ यो त्यस्तो बकवास छैन यार। अहिले मतलब गेम त एउटै हो, तर यो ट्र्याक अलिक बकवास छैन यार। ओह्रालो उकालो जाँदा मात्रै हो, तर त्यो ओह्रालो त्यहाँ नि त्यस्तै होला हुन त, त्यो अहिले पुलमा त्यस्तै हुने होला। लोडेड छ यार यो ट्रक त, लोडेड ट्रक। यार टपमै पुग्नु पर्छ यार, टपमै। यही समस्या थियो यार, यो पागल यार। जीवन आधारो साईला, जीवन आधारो, तिनै हो कुरा सुन्ने संसार मेरो, तिमी बाहेक कोही छैनस्। त्यो थियो गीतया। यो गेममा ओह्रालो झर्नु छ नि, यो जति झन्झट कुरो केही छैन के। ओह्रालो झर्दाखेरि नि अलिकति गडबड भयो भने गाडी खेर गयो। उकालो चढ्न पनि गाह्रो त गाह्रै छ है, यो गेम खासमा खेल्ने खालको त गेम होइन।
अरे यार रुगाले ग्रस्त छु यारमा एकदम रुगाले ग्रस्त। तै पनि यार भ्युज बढ्छ कि भनेर गाइजहरूको लागि भिडियो बनाइरहेको छु। अबे फेरि त्यही पुल, यो पुलले मलाई फुल बनाइरहेछ, फुल बनाइरहेछ कि फुल सोचिरहेछ। पुल इज ट्राइङ टु मेकिङ मी फुल अर थिङ्किङ मी द्याट आई एम फुल। तानेन छोड्न यार गेम छोड्न, नतानिरहे बेला त्यो फेरि के आइरहेको छ। नतानिरहे बेला गाडीले उकालो लगेर हाइगर लगेर हाइगर। यो ट्रक आखिर 4x4 हो या हावातालको 4x4 हो यार? ए यो त 4x4 रहेछ। त्यो बस यार, त्यो बस 4x4 भनेर यार उल्लु बनाउनु खोजिरहेको थियो त्यो बस। पीछे न मत हटना बिटवा, इतने आगे तक आए हो तो पीछे क्यों हटना। गेम बड़ा चमक है। अरे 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 ग्यास छुट्यो, ग्यास छुट्यो, ग्यास छुट्यो, अगाडि जा। ग्यास छुटिरहेछ यार। यार माउन्टेनको टपमै जानु छ यार, कसरी लानु टपसम्म? यो त यही नर्मल ठाउँमै तानिरहेको छैन। कति बुर्लुक उफ्रिन्छ यार, यो ट्रक त भरि नै थियो। अबे यार अरे यहाँभन्दा डबल टेबल उकालो आउनेवाला छ अहिले।
योभन्दा डबल उकालो आउँछ यार, यही तानिरहेको छैन, कसरी त्यत्रो उकालो तान्छ? एक बार सम्झाइदेन हो, आफ्नै टायरको इन्जिनको सम्झा देऊ केही। अभी और भी ज्यादा अफरोड वाला रास्ता आने वाला है। अबे ट्रक लास्टै ठुलो छ यार, ट्रक धेरै ठुलो छ। अरे यार ट्रकले तान्नै मना गर्दै यार। सी यु इन नेक्स्ट भिडियो गाइज। Lu, okay, see you in next video, air.